हेलो एभ्रिवान नमस्ते। लोकसेवा सोल्युसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एपिसोडमा राज्य शक्तिको बाँडफाँड सम्बन्धी संवैधानिक व्यवस्था लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा मुख्य गरेर राज्य शक्तिको बाँडफाँड, अवशिष्ट अधिकार र आर्थिक अधिकारको प्रयोग सम्बन्धी तीनवटा टपिकमा विभिन्न विषयवस्तु प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला लागौँ राज्य शक्ति भनेको के हो? नेपालको संविधानमा राज्य शक्तिको कस्तो परिभाषा र व्याख्या गरिएको छ? नेपालको संविधान अनुसार राज्य शक्तिको परिभाषा र व्याख्या यस अनुसार लेखिएको छ। नेपालको संविधानको भाग 34 धारा 206 उपधारा 1 को खण्ड ज मा राज्य शक्ति भन्नाले राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकार सम्झाउनुपर्छ र सो शब्दले अवशिष्ट अधिकार समेतलाई जनाउँछ। त्यसैगरी नेपालको संविधानको भाग 5 धारा 57 मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्याख्या गरिएको छ, व्यवस्था गरिएको छ। धारा 57 को उपधारा 1 सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ। उपधारा 2 प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित हुन्छ। त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ। त्यसैगरी उपधारा 3 मा सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा उल्लेखित विषयमा निहित हुनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुनेछ। सङ्घीय कानुन, प्रदेश कानुन र संविधान बमोजिम। त्यसैगरी उपधारा 4 मा लेखिएको छ स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित हुनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान, गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ। त्यसैगरी उपधारा 5 मा लेखिएको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ। उपधारा 6 मा लेखिएको छ उपधारा 3 र 5 बमोजिम प्रदेश सभा, गाउँसभा वा नगरसभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाझिने गरी बनाउनु पर्नेछ र प्रदेश सभा, गाउँसभा वा नगरसभाले बनाएको त्यस्तो कानुन सङ्घीय कानुनसँग बाँझिएको हदसम्म अमान्य हुनेछ। त्यसैगरी उपधारा 7 मा लेखिएको छ उपधारा 5 बमोजिम गाउँसभा वा नगरसभाले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाझिने गरी बनाउनु पर्नेछ र गाउँसभा वा नगरसभाले बनाएको त्यस्तो कानुन प्रदेश सभासँग बाँझिएको हदसम्म अमान्य हुनेछ भनेर व्यवस्था गरिएको छ। यो रह्यो नेपालको संविधान धारा 57 अनुसार राज्य शक्तिको बाँडफाँड। अब त्यसै गरी लागौँ अवशिष्ट अधिकार भनेको के हो? नेपालको संविधानको भाग 5 धारा 58 मा अवशिष्ट अधिकारको बारेमा लेखिएको छ, व्यवस्था गरिएको छ। यस संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ। यसैलाई नै अवशिष्ट अधिकार भनेर भनिन्छ। अब लागौँ नेपालको संविधानको धारा 59 अनुसार आर्थिक अधिकारको प्रयोगमा चर्चा गरौँ। नेपालको संविधानको भाग 5 को धारा 59 बमोजिम आर्थिक अधिकारको प्रयोग सम्बन्धी व्यवस्था देय अनुसार रहेको छ। उपधारा 1 सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्नेछन्। उपधारा 2 मा भनेको छ सङ्घले साझा अनुसूचीका विषय र आर्थिक अधिकारका अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्नेछ। त्यसैगरी उपधारा 3 मा लेखिएको छ
सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउने छन् र प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसै गरी उपधारा 4 सङ्घ प्रदेश वा स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्वयिक वितरणको व्यवस्था गर्नुपर्नेछ। त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नुपर्नेछ। त्यसै गरी उपधारा 5 मा लेखिएको छ, सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको उपयोग गर्दा स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुन बमोजिमको अंश लगानी गर्न प्राथमिकता दिनुपर्नेछ। त्यसै गरी उपधारा 6 मा लेखिएको छ, वैदेशिक सहायता वा ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ। त्यस्तो सहायता वा ऋण लिँदा देशको समष्टिगत आर्थिक स्थायित्व हुने गरी लिनुपर्नेछ। उपधारा 7 मा भनिएको छ, सङ्घ प्रदेश र स्थानीय तहको बजेट, घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यो रह्यो आर्थिक अधिकारको प्रयोग सम्बन्धी संवैधानिक व्यवस्था। आउने भिडियोमा अन्य यस्तै प्रकारको सामग्री लिएर उपस्थित हुनेछु। लोकसेवा सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यसमा प्रस्तुत गरिएका विषयवस्तु यदि तपाईँलाई जानकारीमूलक लाग्छ भने पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। लाइक सेयर गर्दै जानुहोला। आजलाई यस भिडियो एपिसोडबाट बिदा चाहन्छु। नमस्ते।